दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजन को प्रस्तुति अर्थसंवाद में स्वागत छ। अर्थसंवाद में हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तु को बारे में केन्द्रित रहेर छलफल गर्ने गर्दछौ। हाल मुलुकभर 22,000 भन्दा बढी सुनचारी व्यवसाय सञ्चालनमा रहेका छन्। मुलुकमा वार्षिक रूपमा 60 देखि 70 अर्ब रुपैयाँ बराबरको सुनको कारोबार हुने गरेको तथ्याङ्क रहेको देखिन्छ। यो व्यवसायबाट वार्षिक 10 अर्ब रुपैयाँ बराबरको राजस्व पनि सङ्कलन हुने गरेको छ। नेपालमा नेपाल राष्ट्र बैङ्कले दैनिक 20 किलो सुन वितरण गर्ने गर्छ। त्यो सुन मुलुकभर रहेका 22,000 भन्दा बढी व्यवसायहरूलाई बाँड्नुपर्ने अवस्था रहेको छ। यो अपुग भएको व्यवसायहरूको गुनासो आउने गरेको छ। त्यस्तै यो व्यवसायलाई व्यवस्थित राख्नका लागि ऐन नियमको व्यवस्था नगरेको पनि गुनासोहरू सुनिने गरेको छ। खास कुरा के हो र कस्तो छ अवस्था हामी बुझ्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि जुम्मा जोडिनु भएको छ नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष रमेश महर्जनज्यू। महर्जनज्यू स्वागत छ अर्थसंवादमा। धन्यवाद। अब एकाएक सुनको मूल्य बढेर 1 लाखभन्दा माथिसम्म पुग्यो, अहिले पनि त्यसकै आसपासमा बसिरहेको छ, यो वृद्धि स्वाभाविक छ? यो वृद्धि स्वाभाविक भन्दा पनि अब जुन रूपमा यो जुन जसरी महामारी आयो, मेन त त्यो महामारीको कारणले नि यो गोल्डको प्राइसमा त इफेक्ट परेको भयो। त्यसैले अब यो त स्वाभाविक भन्न मिल्दैन, तर जुन रूपमा महामारी भइसकेपछि या कुनै पनि यो आर्थिक क्षेत्रमा चाहिँ जुन चलायमानबाट जुन लगानीमा रिस्क हुने ठाउँ धेरै भयो भने यो चाहिँ बढी लगानी चाहिँ यो क्षेत्रमा आउने गर्छ। त्यो हिसाबमा चाहिँ यो चाहिँ अहिले जुन महामारीको रूपमा एउटा समयको परिस्थितिले यो चाहिँ भाउ माटे लगेको देखिन्छ। अब अहिले सुनचाँदीको बजारको अवस्था कस्तो छ? माग र आपूर्तिको सन्तुलन कस्तो छ? अहिले सुनचाँदीको अहिले त सबै देशभरि नै यो व्यवसाय नै थपिरहेको अवस्था भयो। जुन दिनदेखि बैशाख 16 गतेदेखि लकडाउन भयो, जसरी यो झन्डै 18 महिना पहिलाको 8-10 महिना यो लकडाउनबाटै व्यवसाय थप्प भयो र बिस्तारै यो 2-3 महिनामा अलिकति मुभमेन्टहरू सुरु भएको अवस्थामा फेरि यो लकडाउन सुरु भयो। भन्नुपर्दाखेरि झन्डै 1.5 वर्ष यो व्यवसाय चाहिँ अब अहिलेसम्म थपिरहेको छ। अहिले पनि व्यवसाय सञ्चालनमा अब एउटा त ठाउँ ठाउँमा लकडाउन घोषणा गरिरहेको अवस्थामा यो व्यवसाय चाहिँ थपिरहेको अवस्थामा छ। अब खासमा त अहिले विवाहहरूको सिजन पनि छ, सुनसादी व्यवसायको त मेन सिजनै चलिरहेको बेलामा चाहिँ यो निषेधाज्ञाले अलिकति मारमानै पार्यो भनौँ न यो व्यवसायलाई। होइन, यो निषेधाज्ञाले चाहिँ धेरै ठुलो उसमा परेको छ। एउटा त यो बिहाको सिजन भयो, यो लगनको टाइममा, त्यसमाथि पनि यो लगनको बेलामा झन्डै 8-10 महिना चाहिँ थपिरहेको बेलामा अलिकति अब यो बजार चाहिँ व्यवस्थित होला कि जस्तो लागेको बेलामा फेरि लकडाउन सुरु हुँदाखेरि त यसले यो सेक्टरलाई चाहिँ धेरै ठुलो समस्या, धेरै ठुलो यो व्यवसायहरूले चाहिँ भोगिराख्नु पर्ने अवस्था छ अहिले चाहिँ। अब रमेशज्यू, अहिले नेपाल राष्ट्र बैङ्कले उपलब्ध गराउने सुन नेपाली बजारको लागि पर्याप्त छ कि छैन? गुनासोहरू सुनिन्छन् बजारमा सुन पर्याप्त भएन भनेर, खास कुरा के हो? होइन, यसमा विशेष गरी छैन। जुन अब राष्ट्र ब्याङ्कले भन्नु चाहिँ सम्बन्धित निकायले, सरकारले चाहिँ यो सेक्टरलाई चाहिँ त्यसरी प्राथमिकताको रूपमा चाहिँ हेरेकै पाइएन। यो सेक्टरको सम्भावना विषयमा हामीले चाहिँ 10 वर्ष भइसक्यो, होइन, यो सेक्टरको सम्भावनाहरू, आन्तरिक बजारको र अन्तर्राष्ट्रिय बजारको सम्भावनाहरू र यो विषयमा चाहिँ जसरी यो अहिले दैनिक 20 किलो, त्यो 20 किलो गरेको पनि अस्ति लकडाउनको 2-3 हप्ता अगाडि मात्रै 20 किलो गर्नुभएको हो। पहिला त 10 किलो मात्रै थियो, 10 किलो चाहिँ यति बजारमा समस्या भयो। मलाई लाग्छ प्राय एउटा 7-8 महिना चाहिँ व्यवसाय ठप्प हुनु र आफूसँग भएको चाहिँ अलिअलि चाहिँ अब जुन आपूर्ति पनि नपुग्नु, डिमान्ड चाहिँ अलिअलि बढ्नु, त्यसैले चाहिँ व्यवसायमा चाहिँ जसरी जुन बजारमा डिमान्ड आयो त्यो अनुसार चाहिँ आधी 50% झारिदिएको थियो। 10 किलोले गरे त यो व्यवसायमा ठुलो नै समस्या आयो र हामी बल्ल बल्ल लबिङ गरेर 2-3 महिनापछि राज्यले चाहिँ यो सेक्टरको समस्यालाई किन नजिकबाट बुझ्न सक्दैन, उहाँले चाहिँ यस्तो भयावह स्थिति आउने बेलामा पनि राष्ट्र ब्याङ्कले चाहिँ चाहेको आपूर्ति किन गर्दैन, यो चाहिँ हामीहरू उहाँले चाहिँ यो हाम्रो पनि प्रश्न हो र विशेष गरी हामीले यो समस्या आइरहेको कुराहरू सबै हामीले बजेटमा पनि सुझाव दिएको छ, हामी टाइम टाइममा लबिङ पनि गरिरहेको छौँ।
त्यसैले राष्ट्रले चाहिँ जुन 2065-66 सालतिर जसरी यो चाहिँ परिणात्मक बन्देज लगाइदियो, कुनै पनि क्षेत्रको चाहिने र मेटल्स चाहिँ कच्चा पदार्थ सरकारले चाहिँ आपूर्ति गरिदिनु सक्नु पर्थ्यो। तर यहाँ चाहिँ फरेन करेन्सीको चाहिँ जुन सञ्चीको कुराहरू देशको अर्थतन्त्रमा एकचोटि प्रभाव पारेको कुराहरू अहिले लिएर झन्डै 13 वर्ष निरन्तर रूपमा चाहिँ एउटा परिणात्मक बन्देज ल्याएको छ। त्यसमा पनि आदि लकडाउनको कारणले चाहिँ यो महामारीको कारणले चाहिँ आदि त्यसको चाहिँ कोटा घटाइदिएर झन्डै झन्डै 6 महिनासम्म त्यही कोटालाई चाहिँ लागू गरिदिएर चाहिँ यसमा धेरै ठुलो चाहिँ यो र मेटल्सको अभाव पारिदिएको अवस्था छ। अब हजुरले भन्नुभयो पहिला 10 किलो थियो भने अहिले 20 किलो सुन पुर्याइदिएको छ राष्ट्र बैङ्कले। अब राष्ट्र बैङ्कले चाहिँ उपलब्ध गराउने कोटाको 20 किलो सुन अपुग भयो भनेर व्यवसायहरू गुनासो गर्छन्। माग धान्न कति आवश्यकता पर्छ खासमा? यसमा विशेष गरी हामीले चाहिँ अब यो कुराहरू एउटा त यो चाहिँ यसरी परिणात्मक बन्देज लगाउनै हुँदैन एउटा कुरा। हामीले चाहिँ के भनेको छ व्यवसायहरूले चाहिने मात्रामा एउटा डिस्ट्रिब्युसनको मेकानिजम बनाएर जति व्यवसायहरूलाई चाहिने हो कच्चा पदार्थको रूपमा त्यसरी चाहिँ आपूर्ति गरिदिनु पर्यो। र हामीले माग गरेको चाहिँ यो अहिले 20 किलो भनौँ, कहिले हामी 30 किलो 35 किलो, अस्ति चाहिँ 20 किलो अफ सिजनमा 25 किलो सिजनमा गर्ने चाहिँ निर्णय गर्नुभएको थियो। र हामीले चाहिँ यो मागमा चाहिँ भन्दा पनि यो डिस्ट्रिब्युसनको मेकानिजम सिस्टम यो कोटाको सिस्टमै बन्द गरिदिनु पर्यो। यसरी चाहिँ कोटाको सिस्टम बन्द गरिदिने, डिस्ट्रिब्युसनको सिस्टम नमिलाउने, अनि चाहिँ मौद्रिक नीतिबाट 8 ठाउँबाट डिस्ट्रिब्युसन गर्ने, देशभरिबाट नीति ल्याउने, त्यो कार्यान्वयन नगर्ने, अनि यो व्यवसायमा चाहिँ अन्यलता चाहिँ सिर्जना गरिदिने, यस्तो काम चाहिँ राष्ट्र ब्याङ्कबाट भइरहेछ। जुन कुरा हामीले चाहिँ अस्ति पनि हामीले चाहिँ कार्यविधिको लागि चाहिँ सुझाव माग्यो, सुझाव दिएको झन्डै 6 महिना हुन लागिसक्यो, न त्यसको कार्यान्वयनको पछि छ यो, न त्यसको विषयमा चाहिँ जुन दिएको सुझावमा चाहिँ यो के हो त सुझाव भन्ने हिसाबले चाहिँ त्यति पनि अहिले चाहिँ सम्पर्कमा हामीले चाहिँ गरेको अवस्था छैन। त्यसैले हामीले चाहिँ एउटा बजेटमा पनि हामीले आशा गरेको थियो यसले चाहिँ खुकुलो ओपन ओजेलमा राखिदिन्छ कि भनेर। ओजेल भन्दाखेरि हामीले चाहिने जति जतिलाई होइन, जुन व्यवसायहरूले चाहिँ चाहिने जति कच्चा पदार्थ पाउनु पर्यो अनि एउटा चाहिँ मेकानिजम सिस्टम चाहिँ डिमान्ड थाहा हुने गरी डिस्ट्रिब्युसनको सिस्टम बनाइदिनु पर्यो। र अर्को कुरा चाहिँ जसले आयात गर्न सक्ने कमर्सियल ब्याङ्कहरूलाई मात्रै दिइरहेछ, एउटै मात्र सेक्टरलाई दिँदाखेरि त्यहाँ म्यानिपुलेट हुने धेरै चान्सेसहरू छ। त्यसैले कमसे कम पनि त्यो प्रतिस्पर्धीको हिसाबमा प्राइभेट सेक्टरलाई पनि दिनु पर्यो, यो ओजेलमा राखेर ओपन गरिदिनु पर्यो र व्यवसायहरूलाई चाहिँ कच्चा पदार्थको रूपमा चाहिँ व्यवसायले चाहिँ पाउने अधिकार जुन नैसर्गिक व्यवसायको अधिकार त्यो पाउनु पर्यो नि। त्यसैले यो कुराहरू हामी चाहिँ झकझकिरहेको अवस्थामा छ तर यसको सुनवाई भइरहेको अवस्था चाहिँ छैन। भनेपछि राष्ट्र बैङ्कले तपाईँहरूको कुरालाई अलिकति मानिरहेको छैन या भनौँ वास्ता गरिरहेको छैन? उहाँले मानिराख्नु भएको छैन कि बुझिराख्नु भएको छैन कि? अनि यो विषयमा त हामीले लिखित रूपमा धेरै सुझावहरू दिइसकेको अवस्थामा छ र अहिले हामीले सुनेको अनुसार कमसे कम बजेटमा नसमेटेको कुराहरू अब मौद्रिक नीतिबाट समेट्नु पर्यो। त्यो मौद्रिक नीति पनि कागजी मात्र हुनु भएन, जुन चाहिँ नीतिलाई चाहिँ कार्यान्वयन गर्ने, समस्याहरू समाधान गर्ने त्यस्तो किसिमको मौद्रिक नीति आउनु पर्यो। अब यो मौद्रिक नीतिमा पनि हामी सुझाव दिँदैछौँ, यहाँ त 10औं वर्ष सुझाव दिने कार्यान्वयन नहुँ, यस्तो विडम्बना भइरहेको अवस्था छ। सरकारले सुन्छ, नीतिमा पनि ल्याउँछ तर कार्यान्वयन गर्न चाहिँ सक्दै सक्दैन, कार्यान्वयन गर्नतिर तर्फ चाहिँ सरकार लाग्दै लाग्दैन। किन नीति ल्याउनलाई टाइम लगाउँछ, नीतिलाई पनि कार्यान्वयनमा कार्यान्वयन नभएको अवस्था आउँछ। जसरी पनि आम नागरिक, जनता, व्यवसायहरू सबै मारमा मात्र पार्ने काम सरकारले गरिरहेको छ भन्दा फरक नपर्दा यसमा चाहिँ हामी विशेष गरी यो सेक्टरको सम्भावना हामीले उहाँलाई औलाइ दिइसक्यौँ, पहिलाई दिइसक्यौँ होइन। यो सेक्टरलाई चाहिँ कसरी यो सेक्टरलाई चाहिँ राष्ट्रको यो जुन चाहिँ यो राष्ट्रको चाहिँ एउटा अर्थतन्त्रमा चाहिँ उकास्ने यो ट्रेड डेफिसिट जुन चाहिँ हाम्रो चाहिँ फरेन करेन्सी आर्जनमा, व्यापार घाटामा, रोजगारी वृद्धिमा, राजस्व वृद्धिमा यस्तो किसिमको ठुलो भूमिका खेल्ने यो सेक्टरलाई चाहिँ भनेर हामीले धेरै सुझावहरू दिइसकेको अवस्था छ। र यो विषयमा चाहिँ राज्यले स्वीकारेर चाहिँ यो पनि अब 36 वटा एक्सपोर्टेबल आइटममा लिस्टिङ गर्ने तर त्यसको लागि कार्यान्वयन तहमा चाहिँ नीति नल्याउने, 10 वर्ष हामीले लबिङ गर्दा गर्दै बल्ल 2 वर्ष अगाडि चाहिँ एचएस कोड ल्याइदियो तर त्यसमा चाहिँ हाम्रो इम्पोर्टको बजार हाम्रो आन्दोलनमा झन्डै झन्डै $2 अरब अन्तर्राष्ट्रिय बजारमा मार्केट छ हाम्रो नेपाली मौलिक गरगना, त्यो मौलिक गरगनाहरू त्यहाँसम्म हामी बजार पुग्नलाई त राज्यले चाहिँ नीति दिनु पर्यो।
र मेटल्सको फेसिलिटी एक्सपोर्टमा चाहिँ जुन ड्युटी ड्रब्याकहरू इन्सेन्टिभहरू सरल रूपमा रिप्लेसमेन्टहरू यो हामीले माग गरिरहेको अवस्था छ। तर यहाँ चाहिँ एउटा एउटा दसवटा मागे पनि एक वर्षमा एउटा दुई वर्षमा एउटा गर्दाखेरि त्यसरी प्याकेज रूपमा चाहिँ उहाँले चाहिँ यो सेक्टरलाई डेभलपमेन्ट गर्न सक्ने सम्भावना हुनाहुँदै हामीले देखाउँदा देखाउँदै पनि त्यसमा ढिला सुस्ती भइरहेको पाइरहेको छ हामीले चाहिँ। भनेपछि अब यस कारणले गर्दा पनि नेपालमा बनेका नेपालका डिजाइनका गरगहनाहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा निर्यात हुने सम्भावना चाहिँ अलिक कमै छ। अन्तर्राष्ट्रिय बजारमा त सबभन्दा निर्यात बढी हुने सम्भावना यो नेपाली मौलिक गरगहनाहरूको छ। एउटा त हाई भ्यालुको हुने भयो, एउटा त मार्जिन हुने भयो, अर्को यो त हामीले परम्परागत वस्तुहरू मात्र निर्यात गरेर जुन लो भोल्युमको निर्यात गरेर त्यसले मात्र हाम्रो व्यापार घाटा कम गर्न सक्दैन। हामीले भनिरहेको छ विश्व बजारमा $2 अरब बजार छ, $2 अरब भनेको झन्डै 15% जति हाम्रो टोटल बजेटकोमा आउँछ। तर त्यहाँसम्म पुग्नलाई त नीतिहरू दिनु पर्यो, त्यहाँसम्म पुग्नलाई त यो व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ यो नियमहरू आउनु पर्यो। यो विषय हामी बारम्बार हामी लबिङ गरिरहेको छौँ, हामी यति धेरै कार्यक्रम गरिरहेको छौँ, यति धेरै झकझकाइरहेको छौँ, तर यो चाहिँ कुरा सुन्ने, मिटिङ हुने, राम्रो भन्ने, कार्यान्वयन नहुने यस्तो भइरहेको अवस्था। म यहाँहरूको मार्फत चाहिँ यो अर्थ सम्वाद मार्फत यो सेक्टर यो $2 बिलियन भनेको $2 अरब भनेको अहिलेसम्म हाम्रो $1 अरब पनि पुगेको छैन टोटल निर्यातमा एक्सपोर्टमा। यो सेक्टरमा त त्यति सम्भावना भएको हो, लाखौँले रोजगारी पाउने त्यो बजार दिनलाई त हामीले त अवश्य पनि हाम्रो चाहिँ त्यो प्रोडक्सन चाहियो, प्रोडक्सनको लागि कालीगढ चाहियो। यसरी चाहिँ रोजगारी पनि हुने, फरेन करेन्सी आर्जन पनि हुने, निर्यात पनि हुने, व्यापार घाटा पनि कम हुने, यो हरेक सेक्टरलाई चाहिँ उहाँहरूले चाहिँ सूक्ष्म रूपमा हाम्रो चाहिँ जेनेरेसनौँदेखि भएको अनुभव, 50 वर्षदेखि भएको अनुभव, बजारको अनुभव, त्यो अनुभव हामीले देखेको बजारको लागि चाहिँ राज्यले 50 वर्ष स्टडी पनि गर्नु परेन। हामीसँग भएको अनुभव, हामीले देखेको बजार त्यो के हो त, कुन हो त, कसरी लिने त भन्ने विषयमा चाहिँ सिरियसली हामीले छलफल गर्ने प्लेटफर्म बनाइदिनु पर्यो। त्यसको लागि हामीले जेएमएनजीले एक्सपोर्ट प्रमोसन काउन्सिलको माग गर्यो, राज्यसँगै हामी टाइअप गरेर काम गर्छौँ, प्राइभेट सेक्टर र उद्योग वाणिज्य अर्थ मन्त्रालय वाणिज्य आपूर्ति मन्त्रालयसँग त्यो पनि हामीले 10 वर्ष भइसक्यो माग गरिरहेको। अहिले आएर हामीले चाहिँ जेएमएनजीले प्रमोसन जोन चाहियो, यसको लागि स्पेसिफिक जोन चाहिन्छ किनभने एकदमै यो हाई भ्यालु चिज हो, यो त देशको अर्थतन्त्रलाई यो चाहिँ मिसयुज भयो भने नकारात्मक असर पार्न सक्ने यो सेन्सिटिभ सेक्टरको लागि चाहिँ स्पेसली यसको जोन चाहियो। त्यसपछि नेपालमा पाइने जेम स्टोनहरू त्यो 1500-2000 रूपमा जुन रफको मात्रबाट बाहिर जान्छ त्यसमा चाहिँ प्रशोधन यहीँ हुनु पर्यो, कटिङ पोलिसिङ त्यो जेममा कन्भर्ट गर्नु पर्यो, ज्वेलरीमा कन्भर्ट गर्नु पर्यो, एक्सपोर्ट गर्नु पर्यो भनेर हामीले खचखचाइरहेको छौँ। तर त्यो विषयमा सम्बोधन गरेको जस्तो पनि हुने, तर यो कार्यान्वयन तहमा आएको नीति आएको जुन पोलिसीहरूमा पनि कार्यान्वयनमा चाहिँ जुन चाहिँ हुनुपर्ने समयमा हुनुपर्ने जसरी र जसरी हामीसँग कोर्डिनेसन हुनुपर्ने त्यो भइरहेको अवस्था चाहिँ छैन। त्यसैले म विशेष गरी अर्थ सम्वाद मार्फत हामी लागिरहेका छौँ नेपाल सुनचारी रन्तना आभूषण महासङ्घ यति धेरै हामीले डिटेल रूपमा अध्ययन गरिसक्यो, यसरी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ आफ्नो फेडरेसनको जुन रूपमा नेपाली मौलिक गरगहनाहरूमा हरेक मौलिक गरगहनाहरूमा हाम्रो चाहिँ कला संस्कृति परम्परा जुडेको छ, विश्वमा विरलै मात्र त्यस्तो पाउँछ, 1000 वर्ष अगाडिको हाम्रो मानव सभ्यता जुडेको छ, हाम्रो संस्कृति जुडेको छ, त्यस्तो गहना मौलिक गहनालाई चाहिँ हामीले विश्व बजारमा लान सकिन्थ्यो, धेरै माग पनि छ, डिमान्ड पनि छ, तर हामीले चाहिँ लान सकिरहेको अवस्था छैन। त्यो मुख्य कारण भनेको चाहिँ यो प्राइभेट सेक्टरले सबै देख्ने, यो चाहिँ सम्बन्धित निकायले त्यो विषयको विज्ञापनी नहुने, तर यसमा सुन यो चाँदीको गरगहना भन्दा साथै यो चाहिँ एउटा अनप्रोडक्टिभ हो, यो त खालि क्यास यहाँ यो चाहिँ फ्रिज हुने कुरा हो मात्र, त्यो एङ्गल मात्र हेरिराख्नु भएको छ। हामी के भनिरहेको छौँ भन्दा हामीले पोलिसी दिनुहोस्, हामी बजारमा जसरी आन्तरिक बजारले जति हामीलाई यो कुरा हामीले चाहिँ अब यो कुन लेभलसम्म हामीले बुझाएन, कति कार्यक्रम गरेन, हाम्रो व्यवसायहरूले चाहिँ कलेक्सन गरेको हामीले कतिबाट मात्र प्रोग्राम गरेन यो विषयमा चाहिँ उहाँहरूको अगाडि राखेर सम्बन्धित निकाय अगाडि राखेर हामीले गरिरहेको छौँ। तर हामीले आश्वासन त पाइरहेको छ, तर आश्वासन बाहेक चाहिँ कार्यान्वयन तहमा चाहिँ यो एकदमै स्लोमा अहिले कुनै कुनै बजेटबाट समेको, जस्तै सुर्खेतमा चाहिँ हामीले चाहिँ यो प्रोडक्सन चाहिँ जुन यो प्रशोधन गर्ने सेन्टर सेटअप गर्ने प्राइभेट सेक्टरसँग पनि जोडेर भन्ने पनि आयो, र हामीले लास्ट बजेटमा पनि हामीले यस्तो किसिमले यो कार्य गरेर जुन
जुन जुन सेक्टरमा चाहिँ छ महिना ट्रेनिङ लियो भने महिनाको 60,000 मिनिमम पनि 60,000 कमाउन सक्ने कालीगर भन्छ, त्यसको चाहिँ राज्यले चाहिँ त्यसको लागि बजेट छुट्याइदिनु पर्यो। हामी चाहिँ अरब कहाँ कहाँ चाहिँ हामी 18 घन्टा काम गरेर 40,000 कमाउन जाने, आफ्नै ठाउँमा 8 घन्टा काम गरेर आफूले नै यहाँ चाहिँ कमाउन सक्ने यो सेक्टरलाई चाहिँ राज्यले चाहिँ गहन रूपमा अध्ययन गरिदिनु पर्यो। तर हाम्रो कमजोरी कहाँनिर हामी कमजोर हुन्, हामी ढाको ढाकै छ, वर्षौँ वर्ष ढाको ढाकै छ, हामीले डकुमेन्ट दिएकै छ। यो विषयमा लिएर चाहिँ सम्बन्धित निकायले चाहिँ यो विषयमा सिरियस, त्यसको लागि नै हामी माग गरिरहेको छौँ नि जेएमएन जो एक्सपोर्ट प्रमोसन काउन्सिल, जहाँ चाहिँ हरेक देशमा हुन्छ, छिमेकी मुलुक भारतमा चाहिँ त्यहाँ चाहिँ त्यस काउन्सिलको राज्यहरूसँग मिलेर झनै झनै $50 बिलियनको चाहिँ एक्सपोर्ट छ। त्यसैले हाम्रो पनि त्यस्तै यो सम्भावना भएको यो सेक्टर हो, किनभने हिमाल तराई पहाड हाम्रो मधेश मा विविधता छ हाम्रो कला संस्कृतिमा। हामीले लाउने हेर्नुहोस् थारूले लाउने, नेवारले लाउने, दिनुभयो तपाईँहरूले सरकारलाई नीति पनि सम्झाउनु भयो, यसरी चाहिँ अब यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ, निर्यातमा वृद्धि गर्न सकिन्छ भनेर विभिन्न बुदाहरू पनि सरकारलाई टिपाउनु भयो, विभिन्न कुराहरू पनि सुनाउनु भयो, तर पनि सरकार आँखा चिनेर निदाको जस्तो नाटक गरेर बसिरहेको छ, यो क्षेत्रलाई विकास गर्न चाहिँ नचाहेर भन्दा अलिकति फरक नपर्ला त्यसो भए। यसमा चाहिँ हेर्नुहोस् अहिले चाहिँ हामीले 4-4, 5-5 महिना लगाएर हामीले लबिङ गरेकै कारण सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो पोलिसीको लागि चाहिँ निर्देशन गर्नुभएको छ। हामी प्रधानमन्त्री कार्यालयमा चाहिँ मुख्य सचिवकोमा सबै सचिवहरूसँग बसेर चाहिँ हामीले समिति बनायो, समितिमा हामीले धेरै वर्कआउट सुझाव दिएर चाहिँ जति पनि हामीले सुझाव दिएको सचिव स्तरीयमा वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव स्तरीयमा त्यो नीति नियमहरू चाहिँ पास भएर अहिले चाहिँ मुख्य सचिवमा पुगेको छ। अब त्यहाँ पनि हामी अब त्यहाँबाट कहिले आउने भनेर बसिरहेको अवस्था छ। यो हामीले चाहिँ काम गरेको त्यसमा चाहिँ सबै कुराहरू जति पनि हामीले सुझाव दिएको, हामीले कहिले पनि व्यवसायको हितमा मात्र, हामीले चाहिँ उपभोक्ताको हित नभइकन व्यवसायको हित हुँदैन, व्यवसायको हित नभइकन राष्ट्रको हित हुँदैन। त्यसैले थ्रीपछि नै यो बेनिफिटको कुराहरूलाई चाहिँ हामीले लिएर त्यो हुबहु हामीले दिएको सुझावलाई चाहिँ समेटेर हाम्रो वैकुण्ठ अर्याल सर हुनुहुन्थ्यो वाणिज्य तथा आपूर्ति सचिवज्यू, उहाँकै संयोजकत्वमा हामीले चाहिँ सुझाव दिएको कमिटीबाट चाहिँ पास भएर अहिले मुख्य सचिवज्यूमा गएको छ। अब हामी पर्खिरहेछौँ उहाँहरूबाट त्यहाँबाट डिसिजन भएर आउँछ भनेर, तर अहिलेसम्म पनि यो पनि वर्षौँ वर्ष भइसक्यो। सर अब व्यापार घाटाकै कुरा गर्ने हो भने यो निषेधाज्ञाले मात्र गर्दाखेरि चाहिँ कतिको व्यापार घाटा भएको छ यो सुनचादी व्यवसायमा, केही छ तथ्याङ्क? सुनचादी व्यवसायमा त अहिले त हाम्रो यस्तो अवस्था आइसक्यो, जब बजार खुल्ने बेलामा पनि र मेटेरियल चाहिँ आपूर्ति सहज रूपमा आपूर्ति नगरिदिने, चाहिनेको मात्रामा आपूर्ति नगरिदिने, त्यसैकै हाम्रो व्यवसाय त अरू बेला नै खुम्चेको अवस्था छ। अहिले थपको बेलामा त हाम्रो यति धेरै अब अरू त अरू व्यवसायले चाहिँ प्राथमिकता पनि जाने, सहानुभूति पनि जाने, अब हाम्रो चाहिँ सबैले हुने त्यो खाने सबै चिज मिलाएर लिइसक्ने होइन, त्यसपछि किन आउने गहनाको व्यवसायले जुन लगानी गरिरहेछ, रोजगार दिइरहेछ, राजस्व तिरिरहेछ। यो सेक्टरलाई चाहिँ यो स्पेसिफिक रूपमा हेर्नुपर्ने, यो सेन्सिटिभ सेक्टरलाई चाहिँ यसमा झन् यसमा नेग्लिजेन्सी हुने। तर व्यापार घाटाको कुरा गर्दाखेरि यो झन्डै झन्डै अब यो झन्डै अब यो खरब खरब उसमा चाहिँ यो खरब उसमा ट्रान्जेक्सनमा पुग्न लागिसकेको यो ट्रान्जेक्सन 10 अरबको राजस्व हुने र अरबौँ डलरको चाहिँ निर्यात हुन सक्ने यो सेक्टरको अहिलेको उसमा त हामी यति धेरै हामी निरुत्साहित भएको छौँ। हामी त कुन अब एउटा हेर्नुहोस् हामीले अहिलेसम्म पनि व्यवसाय गर्दाखेरि हामी दायित्व बेचिरहेको हुन्छ, हरेक इन्भोइसमा हामीले लेखिरहेको हुन्छ कि फेटा ल्याउने बेलामा हामी फेटा लिन्छु भनेर लेखेर व्यवसाय बेरेको, अरू व्यवसाय हामी गर्न जानलाई चाहिँ पुर्खौँदेखि सिकेको यही हामीसँग कालीगढ छ, यही सिप छ, यो न विश्वमा भिन्न किसिमको चाहिँ हामीसँग सिप छ, त्यो सिप चाहिँ हामी गरेर पनि खान नपाउने र यसलाई प्रायोरिटी पनि नदिने, अर्को व्यवसाय गर्न जान भन्दाखेरि हामीसँग अर्को सिप पनि नहुने, त्यस्तो किसिमको हाम्रो धेरै समस्या आइरहेको छ। अब यहाँले चाहिँ म यति भन्न चाहन्छु कि यो सेक्टरमा जुन व्यवसायहरू जोसँग सिप छ, जो चाहिँ अब म इमान्दारी रूप छ, देशको चाहिँ कानुनमा बसेर काम गर्छु, म राज्यको दायित्व म निभाउँछु, म उपभोक्ताको जिम्मेवारी निभाउँछु भन्ने व्यवसायहरू आज विस्थापित भएर पलायन हुनुपर्ने अवस्था आइसक्यो अहिले चाहिँ। अब योभन्दा पनि घाटा अरू कुरा ठुलो के गर्ने? अब सर गुणस्तरको बारेमा कुरा गरौँ, आम नागरिकहरूको लागि त अब सुन भन्ने कुरा एकदमै महँगो छ अहिलेको समयमा,
यस्तो महँगीको समय पानी समयमा चाहिँ अब यो खर्च गर्न लाग्दाखेरि चाहिँ गुणस्तरको कुराहरू अलिकति धेरै आउँछ। कतै कतै चाहिँ अब गुणस्तर नभएको सुनहरू हुन्छ नि झुक्याएर बेच्ने यस्तो कुराहरू पनि उठ्ने गर्छ। खासमा यो आम नागरिकहरूले चाहिँ गुणस्तर र परिमाण चाहिँ सही छ भनेर कसरी छुट्याउने? होइन, अहिले त यो यसमा चाहिँ अब हेर्नुहोस्, मैले अघि पनि भने यहाँलाई हामीले चाहिँ गरगहना बेच्दाखेरि त्यसमा चाहिँ हामीले चाहिँ आफूले डाइटो बेचिरहेको हुन्छ, स्पष्ट रूपमा देखिरहेको हुन्छ। तर विगतमा प्रविधि छैन, बनाउने तरिका थियो, रसायनमा बनाउँथ्यो, प्रविधि थिएन। अहिले त सबै प्रविधि आइसक्यो। यसमा पनि हामी गुणस्तर तथा नापतोल विभागसँग, हामी सम्बन्धित उद्योग मन्त्रालय र विभिन्न उसँग उहाँसँगहरू चाहिँ हामी छलफल गरिरहेको छौँ। यहाँले चाहिँ हलमार्क सेन्टर, जुन टेस्टिङ, जुन ल्याबहरू, हलमार्क सेन्टरहरू सेटअप गरिदिनु पऱ्यो। या त हामीले त्यहाँले स्वीकृति दिनु पऱ्यो, प्राइभेट सेक्टरले सेटअप गर्छ, यहाँले नियमन गर्नुहोस्, या त यहाँले चाहिँ सेटअप गरिदिनुहोस्। हामी हरेक गहना चाहिँ हलमार्किङ गरेर मात्र हामी बेच्ने, त्यस्तो किसिमको चाहिँ यो टेक्नोलोजी आइसक्यो। अब धेरै साथीहरूलाई चाहिँ अहिले चाहिँ त्यस्तो क्वालिटी र क्वान्टिटीमा आज भोलि डिजिटल, पहिला चाहिँ त्यो एउटा चाहिँ सिट जस्तो चाहिँ त्यस्तो राखेर तल्थ्यो, अहिले त डिजिटल आइसक्यो। हरेक मिलिग्राममा सास फेरेपछि पनि फरक आउने, त्यस्तोमा जोखेर दिइरहेकै छ। अर्को कुरा चाहिँ जुन गुणस्तरको कुराहरूमा त अहिले धेरै कुराहरू प्राइभेट सेक्टरले चाहिँ त्यो जुन टन्स मेसिन भनेर टेस्ट गर्ने, त्यसमा टेस्ट गरेर मात्र बेच्ने चलन आइसक्यो। तर विडम्बना कहाँनिर छ भन्दा, कि त त्यसलाई नियमन गरिदिनु पऱ्यो, या त राज्यले नै इस्टाब्लिस गर्नु पऱ्यो, या त प्राइभेट सेक्टरले बनाएको जुन चाहिँ त्यो ल्याबहरूलाई चाहिँ उहाँले चाहिँ स्वीकृति दिइदिनु पऱ्यो। यसमा अब हामी लबिङ गरिरहेको अवस्था छ। मलाई लाग्छ यो चाहिँ गुणस्तरको कुरामा, क्वालिटीको कुरामा, जहाँ हाम्रो टेक्नोलोजी छैन, जहाँ हाम्रो पहिले डिजिटल वेइङ स्केलहरू छैन, त्यो बेलाको समस्या होला। तर यो अहिले चाहिँ हुनसक्छ, अब केही केही व्यवसायहरू हरेक क्षेत्रमा हरेक ठाउँमा छ, कुनै कुनै चाहिँ व्यवसाय नगरिकन बेमान गर्ने पनि होला, त्यो त सबै क्षेत्रमा हुन्छ। तर उपभोक्ताहरूले पनि बारम्बार हामीले अवार गरिरहेको छौँ, उपभोक्ताहरूलाई पनि गहना किन्दाखेरि हामीले बुझ्नुपर्ने के कुराहरू के हो, हेर्नुपर्ने कुराहरू के हो, र आफूले चाहिँ जुन चाहिँ कमिटमेन्ट गरेर लेखेको कुराहरूमा त्यो इम्प्लिमेन्ट भइरहेको छ कि छैन, यो विषयमा हामी धेरै कुराहरू हामीले गरिरहेको छौँ। र मलाई के लाग्छ भन्दाखेरि, जुन उपभोक्ता कहीँ कहीँ अब सुन भन्दाखेरि सबैको आँखा जाने, खरबौँको गडबड भयो भने त्यहाँ चाहिँ ध्यान नजाने, सुनको 2 किलोको कुरा आयो भने सबैको ध्यान त्यसमा जाने, त्यतिकै यो सेक्टर चाहिँ बदनाम भइरहेको अवस्था छ। त्यसैले चाहिँ म यहाँलाई चाहिँ म के एस्योर गर्न चाहन्छु भने, अहिलेको युगमा, अहिलेको समयमा चाहिँ कसैले पनि म गुणस्तर चाहिँ यो चाहिँ यो गुणस्तर नभएको गहना बेच्छु, भोलि टेस्टिङ गर्दाखेरि म फस्छु, मेरो पुर्खादेखिले कमाएको चाहिँ म त्यो व्यवसायमा मेरो चाहिँ बदनाम हुने गरी म गुडविल बिगार्छु भनेपछि त भोलि व्यवसाय त ठप्प हुन्छ। त्यसैले यो कुराहरू चाहिँ मलाई लाग्छ यस्तो अहिले समस्या छैन, होइन, त्यो समस्या छैन। तर सबै चिजले पनि सिस्टमले बाँडिदिनु पऱ्यो, राज्यले पनि यो कुराहरू हामी माग गरिरहेको छौँ। व्यवसायले चाहिँ नीति माग्ने, व्यवसायले चाहिँ एक्सपोर्टको सम्भावना छ भने व्यवसायले नै यो कुराहरू चाहिँ खचखचाइराख्नुपर्ने दशक हो यो, कस्तो किसिमको चाहिँ अब विडम्बना भनौँ न यो। अब खासमा गैर कानुनी ढङ्गबाट आयात हुने सुनको बजार तान्ने गरेको भनिन्छ, त्यसले चाहिँ अब सुनको बजार तानेको छ भन्ने पनि सुनिन्छ। यहाँहरूले तस्करीलाई निरुत्साहित गर्न सक्नु भएन, बजारमा अवैध रूपमा आएका सुन किनिदिएपछि त्यो त समर्थन देखियो नि। अनि व्यापारी हो, बोर्डरमा हामी व्यापारी बस्न जाने, यो हाम्रो राइट हो। व्यवसायहरूले होइन, एउटा कुरा म के भन्छु, व्यवसाय दोष व्यवसायहरूले आउने, त्यसैले हामी किन 25% मात्र व्यवसाय गरेर बस्दैछौँ? त्यस्तो अवैध कारोबारको चाहिँ हामी जुन आपूर्ति गर्ने 25%को आपूर्तिलाई लिएर मात्र हामी व्यवसाय गरिरहेको अवस्था छ। तर त्यस्तो किसिमको नै हामीले पनि सुन्ने गरेको छौँ, त्यस्तो चाहिँ यति धेरै व्यापक रूपमा आएपछि त्यसको चाहिँ रोकिने, त्यसलाई चाहिँ निरुत्साहित गर्ने, त्यसलाई चाहिँ यो गर्ने चाहिँ यो त सुरक्षा निकायको काम होइन, सरकारको काम होइन यो कुरामा। अनि यहाँ हेर्नुहोस्, यहाँ जुन हुम्ला, जुम्ला, जाजरकोट जुन व्यवसाय गर्नेहरू आज चाहिँ एउटा ज्वेलरी बनाएर बेचेन भने भरेको चाहिँ त्यो चुलो नचल्ने, त्यो त व्यवसायहरू त यहाँ चाहिँ झन्डै झन्डै 15,000 छ। त्यो व्यवसायले चाहिँ कहाँबाट आएको सुन, कसरी आएको सुन भनेर उसले हेर्ने कि भरे चाहिँ मेरो बच्चाहरूले चाहिँ खाना खुवाउनलाई चाहिँ मैले अलिक कमाएर लानुपर्छ भनेर सोच्ने, यस्तो बाध्यता गरिरहेछ, यस्तो बाध्यता भइरहेको छ, यतातिर कसले ध्यान दिने? अब यो गैर कानुनी ढङ्गबाट हुने चोरी तस्करी नियन्त्रण कसरी गर्न सकिन्छ? अब
यसमा चाहिँ अब मैले भनेन, यसमा चाहिँ अब बोर्डरमा अब यहाँहरूले देखिराख्नु भएको छ, भन्सारबाट आउँछ त्यत्रो सुर्केस सुर्केस आएको पनि विगतको पनि देखिरहेकै छ। त्यसमा सम्बन्धित निकायले ध्यान दिनु पर्यो, हामीले गर्नुपर्ने, हामीले व्यवसायहरू साथीहरूलाई चाहिँ हामीले भनिरहेकै छ, हामी लबिङ गर्दैछौँ, हाम्रो चाहेको मात्रामा कच्चा प्रडक्ट एक दिन राज्यले आपूर्ति गरिदिन्छ। कुनै पनि त्यस्तो किसिमको चाहिँ कारोबार चाहिँ नगर्नुहोस्, नगरिदिनुहोस्, त्यस्तो प्रडक्ट सायद हाम्रोबाट हुनु हुँदैन भनेर त महासङ्घले सर्कुलर गरेकै गरेकै छ। सबै व्यवसायहरू पनि महासङ्घमा आएर चाहिँ उहाँहरू पनि हामीलाई चाहिँ यस्तो गरिदियो, अहिले पनि यति धेरै देशभरिबाट सुझाव आएछ मौद्रिक नीतिमा यो गरिदिनु पर्यो, यो भनिदिनु पर्यो भनेर चाहिँ जुन नीतिमा आइसकेको हामी यो डिस्ट्रिब्युसन आएकोलाई नै व्यवस्थित किसिमले डिस्ट्रिब्युसन गरिदिनुहोस्। त्यो चाहिँ एउटा सुन लिनलाई काठमाडौँ भ्याली नै आउनुपर्ने, त्यहाँ आउनलाई 25-30 हजार खर्च गर्नुपर्ने, यहाँ होटलमा बस्नुपर्ने, अनि त्यहाँ ब्याङ्कमा झन्झट हुँदाखेरि फेरि 2 दिन बढी बस्नुपर्ने, यहाँ एकाउन्ट खोल्नलाई चाहिँ दिनभरि लाग्ने, एकाउन्ट खोल्दाखेरि व्यवसायहरूले चाहिँ यहाँ चाहिँ यस्तो किसिमको चाहिँ कहीँ यो चाहिँ व्यवसाय नै होइन जस्तो सबै डट गरेको प्रमाण पत्र हुँदा हुने पनि बढी झन्झट गर्ने, यस्तो कुराहरू धेरै गुनासोहरू आइरहेको अवस्था छ। त्यसैले यो विषयमा पनि अब हामी फेस टु फेस हामी चाहिँ स्पष्ट रूपमा हामी यो विषयमा छलफल गर्छौँ, टेबलमा बस्छौँ, अब यो कुराहरूमा व्यवसायको पार्टबाट के समस्या भएको छ त्यो त हामी त्यो व्यवसायको पार्टबाट जिम्मा लिँदा हामी तयार छौँ। त्यसमा चाहिँ हामी कसैलाई पनि त्यो बिना कानुनको अवैधको कारोबार गर्ने महासङ्घले कसैले पनि छुट दिएको छैन, त्यस्तो हामी सल्लाह दिँदैनौँ। तर हामीले चाहिँ यो समस्या आउँछ है, यो समस्या यसरी समाधान गर्नु पर्यो भनेर हामीले कुराहरू जुन सुझावहरू दिइरहेको छ, यो कार्यान्वयन हुँदैन किन, अनि यो अवैध कारोबारले प्रोत्साहित गर्यो कसले? सर अब तपाईँले अघि अगाडि मेन्सन गर्नुभयो राज्यले चाहिँ नीति नियमहरू राम्रोसँग लागू गर्ने हो भने, हजुरहरूको कुराहरूलाई चाहिँ राम्रोसँग सुनेर कार्यान्वयन गरिदिने हो भने रोजगारीको सृजना एकदम धेरै हुने सम्भावना छ नेपालमा, यो सुनचाँदी विशेष गरी यो सुनचाँदी व्यवसायको क्षेत्रमा। अब खासमा यो निषेधाज्ञाले गरेर कति श्रमिकहरू विस्थापित भएका छन् उनीहरूलाई चाहिँ कसरी हेरिराखेको छ यो सँगले? अहिले मैले पनि भने धेरै चिज चाहिँ यो सुनको काम गर्ने भन्दाखेरि यिनीहरू धेरै भएको होइन, यसमा अब कुनै पनि व्यवसायहरू ठुलो होला त्यो 2% होला, 98% व्यवसायहरू यहाँ एसएमइजहरू छ, स्मल मिडियम छ, लघु छ, आफैले कालीगढ बनाएर बेचिरहेकोहरू छ। तर अहिलेको कालीगढको हालतमा त खान नपाएर हामी धेरै महासङ्घको हामीले आबद्ध सङ्घहरूलाई चाहिँ जहाँ पनि हामीले चाहिँ तथ्याङ्क सङ्कलन समिति बनाएर उहाँलाई चाहिँ ल सबै ठाउँमा तथ्याङ्क लिनुहोस्, कहीँ पनि समस्या छ भने चाहिँ त्यहीँ जुन चाहिँ स्थानीय संस्थाबाट चाहिँ त्यो समस्या समाधान गर्नु, त्यहाँबाट समाधान गर्न सकेन भने चाहिँ यो केन्द्रमा सम्पर्क राख्नुहोस् भनेर चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ विभाग समिति बनाएर हामीले मोबिलाइज गरेको अवस्थामा छ होइन। त्यसैले चाहिँ अब यो यो सुन चाँदी गरगहनाको डेभलप हुने यो सुन चाँदी व्यवसाय लागि मात्र होइन, हजुरहरूको लागि पनि त्यसको इफेक्ट, राष्ट्र समृद्ध भयो भने त त्यसको इफेक्ट सबैलाई पर्छ नि, यो सुन चाँदी सेक्टरको मात्र कुरा गरिरहेको छैन। त्यसैले जुन मिडिया साथीहरूले जसरी हामीलाई सहयोग राख्नु भएको छ, यदि भएस त मिडिया साथीहरूले राखिदिनु भएको कारणले चाहिँ धेरै कुराहरू बिस्तारै बिस्तारै दशकौँ लगाएर भए पनि कारण भएर आइरहेको अवस्था छ। यो सेक्टरले चाहिँ सबै सम्पूर्ण देशभरिकोलाई बेनिफिट दिन्छ, फरेन करेन्सी आज नआउने त सुनको लागि मात्र त खर्च हुँदैन, रोजगारी हुने पनि चाहिँ सुनको त्यसको रोजगारी पाउने भनेको चाहिँ त्यसले चाहिँ अरू उसले कमायो भने उसले अरू ठाउँमा खर्च गर्छ, त्यसैले नै देशभरि चाहिँ त्यसको बेनिफिट पाउने हो। त्यसैले यो सुनको गरगहनाहरू यो सेक्टरको भनेर चाहिँ यति मात्र नसम्झिदिनुहोस् हजुरहरूले, यो सेक्टर डेभलप भयो भने हाम्रो राष्ट्र डेभलप हुन्छ। अब हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर नारा मात्र लाएर हाम्रो पुरा हुन्छ? कहाँ कहाँ कुन कुन सेक्टरमा सम्भावनाहरू भएको सेक्टर छ त्यो विषयमा चाहिँ सम्बन्धित मन्त्रालयबाट एकजना उपसचिव सर या एउटा चाहिँ अधिकृत खदाइदिए हुन्छ, ल यो सेक्टरमा चाहिँ समस्या के छ, यसको सम्भावना के छ, साँच्चै नै के हो त यसको भन्ने चाहिँ त्यति त गर्न सक्छ नि, त्यसको लागि त धेरै बजेट खर्च हुँदैन। भनेपछि सरकार अलिकति जिम्मेवार हुन पर्यो, जिम्मेवार वहन गरेर चाहिँ उपस्थित हुनु पर्यो अगाडि। यसमा चाहिँ अब हामीले चाहिँ अब कार्यान्वयन नभएपछि कार्यान्वयन हुनु पर्थ्यो, यहाँ चाहिँ सुझाव त लिने होइन, आश्वासन त हामीले पाइरहेछौँ, यति धेरै राम्रो आश्वासन पाइरहेछौँ होइन, यति धेरै अब सम्बोधन चाहिँ सामान्य राष्ट्रपतिज्यूदेखि सामान्य प्रधानमन्त्रीज्यूले पनि यो सेक्टर चाहिँ सम्भावना भएको सेक्टर छ भनेर त्यहाँ चाहिँ अब सदनमा पनि बोलेको हामी सुनिरहेछौँ। तर यो चिज चाहिँ नीति मात्र भएर भएन, त्यसको कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन गर्नलाई पनि हामी भनिरहेछौँ कि यो सेक्टरमा चाहिँ कहाँनिर व्यवसायले चाहिँ कहीँ चाहिँ व्यवसायहरूको मात्र बेनिफिट छ भनेर हामीलाई एउटा ठाउँ मात्र औँलाइदिनुहोस् न, हामी त्यो कुराहरू हामी जवाब दिन त तयारै छौँ नि त्यसमा।
एउटा वान साइडको मात्र त डेभलप त हुँदै हुँदैन न, त्यसले त कुनै पनि चिज चाहिँ यो फस्ताउँदैन, कुनै पनि सेक्टर डेभलप हुँदैन। त्यसैले चाहिँ मैले चाहिँ अब यहाँहरूले आज यो कुरा उठाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। तर यसरी नै यहाँहरू उठाइदिएको कारणले चाहिँ यो कारेन्ट टमा त गइरहेको अवस्था छ, तर जुन रूपमा हुने हामीले जुन देखिरहेछ त्यहाँसम्म पुग्नलाई चाहिँ 2 अरब डलरसम्म पुग्नलाई त आजदेखि सुरु गरे पनि हामीले त 8-10 वर्ष लाग्छ नि त्यहाँसम्म पुग्नलाई। तर सुरुवात त आजबाटै हुनु पर्यो भन्ने मात्र माग हो हाम्रो चाहिँ। अब हामीले त ज्वेलर्स भन्दा पनि लाज लागिसक्यो। मैले भने 25% भन्दा चाहिँ डिमान्ड भएको बाहिरबाट फरेन करेन्सीको डलर आएर ब्याङ्कमा जम्मा भइरहेको छ, सुन किन्न पाउँदैन, त्यो कहाँबाट लिन जाने, सहज गरिदिनु पर्यो, झन्झटिलो हुनु भएन। अनि सुन चाँदी गरगनाको त्यहाँ ब्याङ्कमा अकाउन्ट खोल्दाखेरि मानिलिउँ यो चाहिँ कसैले नगरेको व्यवसाय गर्नेहरू जस्तो एउटा दृष्टिले हेर्ने, त्यो पनि धेरै गुनासो आइरहेछ। यो केवाइसीमा सबै चिज दिए पनि उहाँले चाहिँ नपुग्ने, त्यस्तो किसिमको चाहिँ जुन एउटा शङ्कास्पद, आज किन त्यस्तो वातावरण बन्दै गयो, किन व्यवसायहरू मारमा परिराखेको गर्यो, अनि यो त नीतिको कारणले चाहिँ, अनि यो चाहिँ अब यसको यसले चाहिँ कन्ट्रोल नगरेको कारणले चाहिँ यो किसिमले चाहिँ अब राज्यले गर्न नसक्ने काम हुन्छ केही पनि? राज्यले नै गर्न सकेन भने अरू कसले गर्ने त? हस् सर, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। अब मलाई चाहिँ विशेष गरी बिजनेस प्लस टेलिभिजनले सुन चाँदी रत्न तथा आभूषण महासङ्घको यो महासङ्घको अध्यक्षको महासङ्घको मात्र होइन जो देश जुन राष्ट्रलाई नै समृद्ध गर्न सक्ने यो सेक्टर यहाँले हेर्नुहोस् नीति बनाइदिनुहोस्। यो अस्ति एचएस कोड आउन साथै 3-4 महिनामा 18 करोड एक्सपोर्ट भयो। अब अर्को वर्ष 180 करोड हुन्छ, त्यो 180 करोड गर्नलाई त नीतिहरू त मिलाउनु पर्यो नि। त्यसरी चाहिँ यो मल्टिपल भएर जान्छ। यो त हाम्रो ट्रेड एक्सपोर्ट प्रमोसन सेन्टरको चाहिँ हाम्रो शरद विक्रम सरले नै भन्नुभएको हो नि, यसरी चाहिँ खोल्न साथी एचएस कोड ल्याउन साथी भन्ने। विगतमा हामीले चाहिँ 1996 एक्सपोर्ट गरिरहेछौँ, त्यहाँ सबै हस्तकला भनेर जाने, एचएस कोड छैन, न जुत्ता गयो कि न कपडाको झोला गयो कि न पश्मिना गयो कि, त्यसरी मिक्सअप भएर गएको चाहिँ यो सेक्टरको योगदानै देखेन। अब हेर्नुहोस् त हामी कुरा मात्र गरिरहेको छैन, हामी त त्यो त त्यसलाई त्यो सूचाङ्कले देखाउँछ नि। अनि यो कुराहरू चाहिँ हामीले माग गरिरहेको छ, हामी कसैको पनि होइन, यो विषयमा चाहिँ हामी सबैले हामी बुझाउने कोसिस गरिरहेको छौँ। तर म हामीले भने आश्वासन त हामीले यति पाएछौँ भोलि नै होला पर्सि नै होला जस्तो लाग्ने, तर यो कारण नै भइदिएन। त्यसैले चाहिँ यो मेरो हाम्रो गुनासो त्यही कारणले हो। त्यसैले मलाई लाग्छ जसरी अब यो बिजनेस प्लेस टेलिभिजनले हरेक यो सेक्टरको कुरा उठानको लागि चाहिँ यहाँले चाहिँ एउटा अवसर दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ म हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट, मेरो हाम्रो सुन चाँदी रत्न आभूषण महासङ्घको तर्फबाट, यो सिङ्गो यो सेक्टरबाट यहाँलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मलाई आशा लाग्छ यही कुरा चाहिँ अब समन्वित निकायका सरले सोध्नु भएर हाम्रो जुन कुराहरू हामीले राखिरहेको हामीले दिइरहेको कुरा जुन चाहिँ अब सबै त्यत्रो सचिव लेभलको मन्त्रालय मन्त्री स्तरको लेभलको चाहिँ निर्णय भएर मुख्य सचिवजीमा पुगेको, त्यो त कार्यान्वयन भएर आउनु पर्यो नि। त्यसको लागि पनि अब 2 वर्ष लाग्ने 3 वर्ष लाग्ने हामीले कुर्नु पर्ने त्यसको चाहिँ अवस्था चाहिँ अब नआउँछ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसको लागि पनि म यहाँहरूप्रति आभार व्यक्त गर्दछु। यसरी नै यहाँलाई चाहिँ अवसर दिइराख्नुहोस् र यसरी नै मिडिया साथीहरूको साथले हामीले यति बोल्न सक्ने वातावरण भइदियो। 10 वर्ष अगाडिको हाम्रो हालत कस्तो थियो होइन, यो सबै अब मिडिया साथीको कारणले चाहिँ सहयोगले यहाँले बुझिदिनु भएकोले चाहिँ हामी अगाडि बढ्न सकिरहेको छौँ। यसरी नै साथ रहनेछ भने चाहिँ मैले एकदमै आशा गरेको छु, विश्वास पनि लिएको छु। दर्शकबिन, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुहरू लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।